दर्शकबिन नमस्कार, कार्यक्रम बुधराइज को यो नया श्रृंखला में हार्दिक स्वागत छ। म कपिल गेवाली। हामीले प्रत्येक दिन यो कोविड 19 का विषय में रहकर कुराकानी गर्दै आइरहेका छौं र खासगरी लामो समयदेखि कोविड 19 का कारणले नेपाली को जनजीवन प्रभावित भइरहेको छ, त्यो भन्दा धेरै शिक्षा क्षेत्र अझै बढी प्रभावित भइरहेको छ। खासगरी कोविड 19 कै कारण देखाउँदै विभिन्न क्षेत्र में यसको असरहरू देखिएका छन् र खासगरी राष्ट्रीय चिकित्सा शिक्षा आयोगले पछिल्लो समय सीटीबीटी अंतर्गत का संचालित स्वास्थ्य विषय का प्राविधिक जो टीएसएलसी सरह का कार्यक्रम खारेज करने निर्णय पनि गरेको छ र यो खारेज करने निर्णय पछाड़ी निजी प्राविधिक शिक्षालय महासंघले यसको विरोध पनि गरिरहेको छ। आज हामी यही विषय में बड़ी केन्द्रित रहकर कुराकानी गर्ने छौं र किन प्राविधिक शिक्षालय सरकारले यसरी व्यवस्था गरेको छ अथवा यसमाथि प्रहार गरिरहेको छ, यस विषयमा हामी कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ निजी प्राविधिक शिक्षालय महासंघका केन्द्रीय अध्यक्ष बसन्तराज खनाल। खनाल सर, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? धन्यवाद सर, को आवाज अलिकति डिस्टर्ब भइरहेको छ सर। धन्यवाद। अब खासगरी अहिले भर्खरे टीएसएलसी सरहको यो प्राविधिक शिक्षा खारेज गर्ने निर्णय भएको छ र तपाईहरु यही विषयलाई लिएर अलिकति आफ्नो असहमति जाहिर गरिराख्नु भएको छ, किन सरकारले यो खासगरी निजी क्षेत्रले गरिरहेको काममा राष्ट्रिय चिकित्सा शिक्षा आयोगले किन हस्तक्षेप गरेको होला, के लाग्छ सर? धन्यवाद। अहिले तपाईले भन् जस्तै भर्खरै यही साउनको 30 गते राष्ट्रिय चिकित्सा आयोगको एउटा मिटिङ बसेर अहिले नेपालमा जुन 18 महिनाको जुन टीएसएलसी सरह भनिन्छ 18 महिनाको स्वास्थ्य विषयसँग सम्बन्धित, अरू विषय होइन कि, स्वास्थ्य विषयसँग सम्बन्धित जति पनि कार्यक्रम चलिरहेका छन् ती स्वास्थ्य विषयसँग सम्बन्धित कार्यक्रम चलाएका मात्रै संस्थाहरू 137 संस्था छन् र तिनी संस्थाहरूमा सबै संस्थाहरूमा गरेर 237 विषयहरू चल्छन्। अब त्यसका त धेरै क्लासहरू धेरै ठाउँ छन्, खालि विषयहरू पनि 237 विषयहरू चलाउने जुन हाम्रा संस्थाहरू छन् ती सबै संस्थाहरूले अहिलेसम्म जुन गरिआएका छन् ती संस्थाहरूको जुन यो यो यसको इन्टरनेसनल लेभल मिलेन अथवा के विभिन्न चाहिँ बाहना बनाएर यी स्वास्थ्य संस्था चलाउने के अरे यो स्वास्थ्य कार्यक्रम चलाउने संस्थाहरूलाई चाहिँ अबदेखि चलाउन नदिने र यसलाई चाहिँ अपग्रेड गर्ने भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ स्वास्थ्य यो चिकित्सा शिक्षा आयोगले गठन गरेको छ र यसले एउटा कुरा के गरेको छ भने यसलाई एकैचोटि कार्यक्रम सञ्चालन हुँदाहुँदै यो अलिकति यसको अपडेट गरेर जानुपर्ने अवस्था हुनु पर्थ्यो तर त्यो नगरेर उसले पहिला बन्द गरेका छ। अब बन्द गरिसकेपछि बल्ल अपडेट गर्न जानी नजानी भन्ने कुरा मात्र त्यसले राखिरहेछ। त्यस हुनाले पनि हामीले त्यसलाई चाहिँ असहमति राखेको, हामी अपडेटमा जान्नु भनेका छैनौँ हामी, तर हामीले के भने यो बेला अहिलेको बेला चाहिँ यो बन्द गर्ने बेला होइन भन्ने मात्रै हाम्रो मान्यता छ। खास गरी यो कोभिड 19 जो महासङ्कटका बेलामा सर यो अहिले चिकित्सा शिक्षा आयोगको यो निर्णय पछिल्लो निर्णय जो साउन 30 गतेको निर्णय थियो यो निर्णय सही समयमा आएन भन्ने तपाईहरुको निष्कर्ष छ? हो, होइन, अहिले तपाईँलाई म के पनि जानकारी गराउँ भने अहिलेको यो हाम्रो कोभिड 19 जुन हाम्रो महामारी छ यो भनेको त असामान्य अवस्था हो। तपाईँले देखिराख्नु भएको छ नि एसएलसी एसइईको जुन एक्जाम हुन्थ्यो, लिखित एक्जाम हुन्थ्यो, त्यो नदिकन आन्तरिक मूल्याङ्कनको आधारमा चाहिँ हामीले एसइसी जसलाई अहिलेसम्मको हाम्रो एजुकेसनमा सबैभन्दा मूलद्वार सबैभन्दा एकदम हाम्रो उच्च शिक्षामा छिर्ने एउटा मूलद्वारको रूपमा चाहिँ हामीले मानिरहेका थियौँ त्यसलाई पनि हामीले एक्जाम लिन सकेनौँ अथवा सरकारले सकेन भनौँ, राज्यले त्यहाँ पनि राज्य पछाडि हट्नु पर्यो, त्यस्तै 11 लागि पनि राज्यले त्यही भनिरहेको छ। यसो यो अवस्थाले भोलि हुनसक्छ युनिभर्सिटी लेभलमा पनि हामी कुन लेभलमा हाम्रो एक्जामहरू हुन्छन् भने कुनै हाम्रो निधो छैन, ग्यारेन्टी छैन। यो अवस्थामा अहिलेसम्म निरन्तर चलिरहेका जुन संस्थाहरू छन् यत्रो वर्ष चाहिँ यिनीहरू चल्दाखेरि चाहिँ यो मुलुकलाई कुनै गाह्रो परेन भने अहिले यो एक हतासमा चाहिँ यो यस्तो जुन बेलामा कोही मान्छे कहीँ हिँड्न पनि सक्दैन, चाहेर पनि हामी भनौँ न हामीले असहमति जनाएका छौँ तर हामी प्रत्येक ठाउँमा चाहिँ हामी पुग्न सक्ने अवस्था छैन, हामी ढोका ढकढकाउन जाने अवस्था पनि छैन, हामी त यही भर्चुअली चाहिँ मात्रै हाम्रो विरोध चलिरहेको छ। यो अवस्थामा यसलाई अलिकति अर्को विकल्प नभएसम्म अहिले चाहिँ यसलाई बन्द गर्न हुन्न भन्ने चाहिँ हाम्रो मान्यता। अब यो सिटिभिटी अन्तर्गतको जो स्वास्थ्य प्राविधिक 18 महिने कोर्स छ
खास गरी अनामी सियामे ल्याब एसिस्टेन्ट लगायतका तपाईँहरूले लामो समयदेखि शिक्षा क्षेत्रमा योगदान पनि दिइराख्नु भएको छ, उहाँहरूको योगदानलाई राज्यले किन अवमूल्यन गर्न पुग्यो होला? तपाईँले आफ्नो दृष्टि इन्डिभिजुअल तपाईँको भिजन चाहिँ के छ यसमा धारणा? ठिक कुरा सोध्नुभयो तपाईँले। अनामी सिएमए ल्याब असिस्टेन्ट का विद्यार्थीहरू अथवा त्यसका मेन पावर त तपाईँ हामी सबैले देखिरहेका छौँ, तपाईँ हामीले तिनीहरूसँग सम्पर्क गरिरहेका छौँ। सबै हाम्रा चाहिँ सायद नेपालको सबै जनताहरूले प्रत्येक जनताको घरले चाहिँ चिनेको मेन पावर भनेको यही सिएमए अनामी ल्याब असिस्टेन्ट होला, किनभने यिनी प्रत्येक दूर दराजका गाउँ गाउँका टोल टोलमा चाहिँ यिनीहरूले सेवा दिइरहेछन्। सर्वप्रथम तपाईँलाई ज्वरो आएको नाप्ने, तपाईँको प्रेसर नाप्ने भनेको यही मेन पावर हो। तपाईँलाई माथिको अर्को चाहिँ एमबिबिएसको डक्टर आएर तपाईँले नाप्न सक्दैन अथवा त्यो हाम्रो पहुँचै छैन। यस्तो अवस्थामा यो जुन एउटा मेन पावर थियो आफ्नै तरिकाले यसले चाहिँ एक प्रकारको काम गरिरहेको थियो है। अब यसले कोही कतै गएर हामी बेरोजगार भइयो, हामी यस्तो गरियो, हामीले रोजगार पाएनौँ भनेर कोही अहिलेसम्म गुनासो गरेको अवस्था पनि थिएन। आफ्नै तरिकाले हरेक ठाउँमा यसको कन्ज्युम भइरहेको थियो। यो अवस्थामा यो मेन पावरलाई क्लोज गर्नु भनेको त यसभित्र ठुलो एउटा एउटा षड्यन्त्र लुकेको हुनसक्छ अथवा हाम्रोमा के छ भने प्रभाव पार्ने के एउटाले अर्कालाई जुन प्रभाव पार्ने हुन्छन् योभन्दा माथिल्लो शिक्षा दिइरहेका जुन निकायहरू छन् ती निकायहरूलाई यो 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 लेभलको मेन पावर चाहिँ उत्पादन भएन भने त आखिरीमा भोलि ती लेभलका मेन पावरले नै काम पाउँछन् भन्ने अवस्थाले पनि यो भएको हो कि भन्ने चाहिँ आशंका गर्ने ठाउँ हामीले भन्नाले सबै समुदायले नै आशंका गर्ने ठाउँ त्यही हो। नत्र यो बिचमा आएर यो हटाउन पर्ने यो गर्नुपर्ने होइन, यसलाई यो एकदम यसको डिस्टर्ब गर्नुपर्ने त कुनै कारण हामीले देख्दैनौँ। जस्तो अब तपाईँहरूले 10 करोडको राजस्व सरकारलाई प्रत्येक वर्ष बुझाउँदै पनि आउनु भएको रहेछ, अब यो कार्यक्रम बन्द गर्दा त सरकारलाई पनि प्रत्यक्ष अथवा परोक्ष ढङ्गले चाहिँ घाटा हुने देखिन्छ नि। ठिक कुरा भन्नु, यो के हो भने 10 करोड चाहिँ सरकारको लागि केही पनि होइन, बुझ्नुभयो। 10 करोड भन्दा अरू धेरै करोड पनि सरकारले आर्थिक कारणले मात्रै हो भने ल्याउला। सरकारले 10 करोडको लोभले चाहिँ हामीलाई पोजिटिभ हेर्ने कुरा चाहिँ हुन नहुन सक्छ, तर तपाईँले एउटा मानवीय एउटा जुन मानवीय रूपले चाहिँ हामीले यो मेन पावरले यो यो जुन स्वास्थ्य कर्मीले हाम्रो सोसाइटीलाई केही योगदान दिएको छ कि छैन, होइन, यो यो पढ्न आउने कुन लेभलका मान्छेहरू पढ्न आउँछन्? एसएलएसईमा डी र ई ग्रेड लिएका चाहिँ मात्र यहाँ पढ्न आउने हुन् है। त्यो डी र ई ग्रेड लिएकाले यो तालिम लिएर उनीहरूले अहिलेसम्म हेर्ने हो भने डी र ई लेभलको ग्रेड लिएका आका पनि र कमभन्दा कम खर्चमा यो विषय पढेर जुन किसिमको रोजगारीको अवस्था उनीहरूले पाएका छन्, जुन किसिमको रोजगारी उनीहरूले अहिले पाइरहेका छन्, त्यो त उनीहरू त क्लस भयो। किनभने त्यो त्यो लेभलको मेन पावर त भोलि तपाईँले माथिल्लो लेभलको माथिल्ला स्तरको पढाउने भन्दा बित्तिकै त्यो लेभलको मेन पावर त यो यहाँ त्यो माथिल्लो लेभलमा त पहुँचै हुन सक्दैन। त्यस कारण त्यो माथिल्लो लेभलमा पहुँच पनि नहुने र एक प्रकारले यो जुन किसिमको रोजगारीको अवस्था छ नि त्यो रोजगारी अवस्था पनि टोटल गुम्ने छ। त्यो सायद राज्यलाई यो 10 करोडभन्दा राज्यलाई ठुलो घाटा त्यो हुनसक्छ। एउटा ठुलो एउटा जमात चाहिँ यो रोजगारीको जुन रोजगारीमुखी शिक्षा छ त्यो रोजगारीमुखी शिक्षाबाट त्यो विमुख हुन्छ। यो चाहिँ यो यो पाटोबाट चाहिँ हेर्नुपर्ने बढी जरुरी चाहिँ मैले देख्छु। जस्तो सर दुईवटा कुरा गरौँ, एउटा सरकारले प्राविधिक शिक्षालाई बढी महत्त्व दिने भनेर उसले 70%भन्दा बढी जनशक्ति उत्पादन गर्ने भनेर भनिरहेको छ, अर्कोतर्फ प्राविधिक शिक्षा एक खालले अब खारेज गर्ने निर्णय गरिरहन्छ, र त्यस्तै गरी अहिले 10,000भन्दा बढी रोजगारी गुम्ने अवस्था पनि छ, अर्कोतर्फ सरकारले रोजगारीका कार्यक्रमहरू विभिन्न ढङ्गले ल्याउने भनेर भनिरहेको पनि छ, भएका रोजगारी जो पाइरहेका जो रोजगारमा छन् यति बेला उनीहरूको पनि रोजगारी गुम्ने अथवा उहाँहरूको अस्तित्व पनि समाप्त गर्ने यो खेल किन भयो होला? अब यसको समाधानको विषयमा पनि अलिकति चर्चा गराउनु। यस्तो छ, यो मैले भने नि अब यो राज्य सरकारका सबै मान्छे सबै ठाउँमा पहुँच नहुन पनि सक्छ होइन। विभिन्न यो योजना बनाउने विभिन्न नियम विनियम बनाउने ठाउँमा विभिन्न मान्छेहरू हुन्छन्। अब यो जुन गभर्मेन्ट छ नि यो गभर्मेन्टलाई अहिले एकैचोटि एउटा त हाम्रो कोरोनाको कारणले त हजारौँ चाहिँ हाम्रा मान्छेहरू बेरोजगार भइरहेछन् होइन, हजारौँ लाखौँ मान्छे भनौँ न के को हजारौँ लाखौँमा छन्। अरू विभिन्न सेक्टरहरू छन्, व्यापार सेक्टर, अरू चाहिँ मजदुरी सेक्टर, यातायात सेक्टरदेखि लिएर धेरै सेक्टरका मान्छेहरू अहिले
काम विहीन छन्, बेरोजगार छन्। त्यसमाथि अब अहिले ठ्याक्कै आएर चाहिँ के भयो भने त्यही बेरोजगारी हुने सिलसिलामा फेरि थप गर्दै अर्को चाहिँ लगभग 10,000, प्रत्यक्ष लगभग 5,000 छन् भने अप्रत्यक्ष रूपले गर्दा कम्तीमा 10,000 चाहिँ परिवार चाहिँ यो यिनी जुन 137 प्राविधिक शिक्षालयबाट हात धुँदैछन्। यसले यो सरकारको जुन लोकप्रियता छ नि, त्यो सरकारको लोकप्रियतालाई पनि अलिकति बदनाम गराउने है, र सरकारलाई अलिकति यो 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 बेलामा जुन निर्णय गरेको छ त्यो निर्णयले सरकारलाई पनि भोलि ब्याग हुनपर्ने अवस्था सिर्जना हुनसक्छ। र तपाईँले समाधानको उपाय भने के हो भने अहिले चिकित्सा शिक्षा आयोगले अपडेट गर्ने भन्दा छ, जस्तो यो 18 महिना छ भने यसलाई 3 वर्षे बनाउने अथवा कुनै एउटा कोर्स डिजाइन गरेर यसलाई अलिकति अपडेट गर्यो भने डब्लुएचको स्ट्यान्डर्डमा चाहिँ यसलाई लानुपर्छ भन्ने उसको मान्यता छ भने हाम्रो शिक्षालयको भनाइ पनि के हो भने त्यो कार्यक्रमलाई क्लोज गरिसकेपछि त केलाई अपडेट गर्ने, कहाँ अपडेट गर्ने? त्यस कारण यो अहिलेको वर्ष चाहिँ कार्यक्रम सञ्चालन गर्न दिँदै कार्यक्रमलाई चाहिँ यो अपडेट गर्ने प्रक्रिया पनि यो बिचमा एकैचोटि लयो भने न त कसैको त्यहाँ रोजगारीबाट विमुख पनि हुन पर्दैन, र संस्थाहरूले पनि एउटा टाइम पाउँछन्, समय पाउँछन्। त्यो समयमा उनीहरूले अपडेट गर्नुपर्ने जुन मेन पावरहरू देखेर हाम्रा धेरै सामानहरू चाहिन्छन्, इक्विपमेन्टहरू चाहिएलान्, अरू धेरै इन्फ्रास्ट्रक्चरहरू चाहिएला, त्यो सबै तयारी गर्ने मौका पनि यिनीहरूले पाउँथे, र यो कार्यक्रमको निरन्तरता पनि हुन्थ्यो। यत्रो 35-40 वर्षदेखि यो चलिआएको जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई चाहिँ 1 वर्ष मात्रै चलाउँदा, 1 वर्ष अझै थप चलाउन दिँदाखेरि यत्रो ठुलो आकाशै खस्ने त के हुन्न होला। त्यस कारण हाम्रो पनि विकल्पमा हामीले भनेको के हो भने 1 वर्ष अझै चाहिँ यसलाई चलाउने दिउँ, यो आगामी वर्षमा चाहिँ के गरौँ भने अहिलेदेखि नै एउटा मास्टर प्लान बनाएर यो जुन यिनी संस्थाहरू छन् यिनी संस्थाहरूको पनि लगातार यिनीहरूले पनि चल्न मिल्ने र अपडेट हुन मिल्ने गरेर एउटा मास्टर प्लान अनुसारले चाहिँ अगाडि जाउँ भन्ने मात्रै हाम्रो मान्यता छ। हामीले कुनै चिकित्सा शिक्षा आयोगले यो गरिसकेपछिलाई अब हामीले उसको स्ट्यान्डर्डमा पनि हामी जान सक्दैनौँ, हामी जाँदैनौँ, हाम्रो कुनै त्यस्तो धारणा छैन, हामी जान्छौँ, हामी मान्छौँ भने, तर यो के भने एकैचोटि एसीको रिजल्ट आइसकेपछि अब ठिक्क एडमिसन गर्नलाई हाम्रा विद्यार्थीहरू कलेक्सन अब आफ्ना आफ्ना सम्पर्क गर्ने यताउता गरेर सबै ठिक्क परेको बेलामा यसले चाहिँ के गरिदियो भने ठ्याक्कै यो निर्णय गरिदियो। यो निर्णय पोहोर साल पनि गरेको थियो, र पोहोर साल चाहिँ के थियो भने हामीले पोहोर साल चाहिँ यसलाई चाहिँ यो यो तयारीको लागि टाइम दिनुपर्छ भनेर 1 साल एक्सटेन्ड गर्ने मामलामा त्यो बिचमा जुन एक्सटेन्ड गर्ने किसिमको जुन यसलाई अपडेट गर्ने किसिमको जुन एक्टिभिटीहरू हाम्रो मदर के अरे अम्ब्रेला अर्गनाइजेसन भनौँ हाम्रो मातृ संस्था सिटिबिटीले त्यो बिचमा कुनै पनि एक्टिभिटी गरेन। उसले यसलाई अपडेट गर्नको लागि यसलाई अगाडि बढाउनको लागि के काम गर्ने, के निर्देशिका जारी गर्ने कुनै पनि उसले काम नगरेको हुनाले यो 1 वर्ष चाहिँ एक अत्यन्त भ्याकेन्ट गयो। हामी त के हो भने उसले जे हामीलाई आह्वान गर्छ हामीले त्यही गर्ने, हामीले आह्वान गर्न त सक्दैनौँ, उसले आह्वान गरेको कुरालाई चाहिँ हामीले फलो गर्ने हो। उसले कुनै आह्वानै नगरिकन एकैचोटि क्लोज गर्दाखेरि हाम्रो असहमति चाहिँ त्यही ठाउँमा मात्रै हो। जस्तो अब बसन्त सर, अहिले COVID-19 महामारीका बेलामा फ्रन्टलाइनमा खट्ने स्वास्थ्य कर्मीहरू तपाईँले भने जस्तै हामीले जो बिरामी हुन्छ सबैभन्दा पहिला भेट्ने भनेको यही 18 महिने कोर्स गरेका उहाँहरू नै हो, तर अब यो महामारीका बेलामा झन् समस्या भइरहेको बेलामा स्वास्थ्य कर्मीहरूको सङ्ख्या बढाउनु पर्ने अवस्थामा अब यो निर्णयले उहाँहरूको मनोबल कतातर्फ गिराउला अथवा कस्तो होला, उहाँहरूको भविष्यको विषय एकातर्फ चिन्ताको विषय छ, अर्कोतर्फ हिजो 18 महिनाको योगदान पढाइको योगदान छ, त्यसपछिको अनुभवको योगदान छ, यसलाई माटोमा मिलाउन कसरी मिल्छ सर? अहिले यो मात्र होइन, अहिले हाम्रा धेरै एमडी गरेको डक्टरहरू पनि हुनुहुन्छ नि, उहाँहरू हिजो उहाँहरूको ब्याकग्राउन्ड सिएमए ब्याकग्राउन्डका धेरै डक्टरहरू हुनुहुन्छ, हाम्रो अहिले एकदम सफल डक्टरहरू हुनुहुन्छ हो। त्यस्तै नर्सिङतिर होला अर्कोतिर होला, यही जगमा टेकेर हिजो आजभन्दा 20-25 वर्ष पहिले जुन पढ्नु भएको थियो यही जगमा टेक्दै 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 उहाँहरू अगाडि आउनु भएको छ, र उहाँ सबभन्दा सफल मानिनुहुन्छ। प्र्याक्टिस गर्ने हिसाबले फेसबाट आएको भन्दा यसरी आएकोलाई चाहिँ अझै हामीले एकदम सफल मान्छौँ। त्यो हिसाबले यो जुन एउटा मेन पावरहरू हिजोदेखि आइरहेको छ, पछिल्लो समयमा त त्यो बन्द गरेको छ, त्यहाँसम्म जाने किसिमको बन्द गरेको छ, अहिलेसम्म हेल्थ एसिस्टेन्ट मात्रै पढ्न पाउने एउटा कोटा निर्धारण गरेको छ, अथवा स्टाफ नर्स पढ्न पाउने त्यो एउटा कोटा निर्धारण गरेको छ, त्यहाँ पनि केही विद्यार्थी त्यसबाट पनि अपग्रेड हुँदै माथि पढ्न जान चाहने पनि त्यसरी पनि गइरहेको अवस्था छ। यो अर्को कुरा के छ भने जुन यत्रो उत्पादन भएका छन् नि, यत्रो उत्पादन भएका छन् जो अहिले रोजगारीमा पुगेका छैनन्, पोहोर साल पढेका त अहिले पनि उनको बिचमा पढाइ डिस्टर्ब भइरहेछ, अहिले उनीहरू पनि यही यही फिल्डमा छन्,
अब सबै यो पढाइरहेका जुन हाम्रा जुन गार्जेनहरू हुन्छ नि, फेरि तपाईँले के मान्नु होला भने यो हाम्रा गार्जेनहरू त्यत्रो ठुलो लगानी लाउन सक्ने त्यत्रो लेभलका कुनै गार्जेन हुँदैन। बल्ल बल्ल घरमा खेती किसानी गरेर अथवा भारतमा गएर अथवा मलेसिया गएर यस्तै यस्तैमा गएर कम्तीमा मेरो बच्चालाई म त यस्तै भए भएँ कम्तीमा अलिकति भए पनि उसलाई आफ्नो जीविकार्जनको लागि भोलि हातमुख जोड्नको लागि उसले कुनै ठुलो ठुलो महत्त्वाकांक्षी यो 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 ग्रुप चाहिँ छैन। यो ग्रुप भनेको हामी के हो भने हामी रोजी रोटीलाई ग्यारेन्टी नभएको हाम्रो जस्तो आर्थिक अवस्था भएकालाई कम्तीमा यति पढाएँ मेरो छोरालाई यति मेरी छोरीलाई पढाएँ भने भविष्यमा उसले कम्तीमा पनि एउटा सामान्य जीवन चाहिँ सुखरी व्यतीत गर्ला भन्ने मात्रै उनीहरूको आकाङ्क्षा छ है। अनि अर्को कुरा यो लेभलको मेन पावर जुन गाउँमा गएर बसेका छ नि त्यो गाउँबाट फर्किया छैन, अरू सबै मेन पावरहरू चान्स पाउँदा बित्तिकै त्यहाँबाट फर्केर त्योभन्दा माथिल्ला मेन पावर कोही विदेश जान खोज्लान् कोही कहाँ खोज्लान्। यो लेभलको मेन पावरहरू गाउँमा गएर स्थायी रूपले बसेको तपाईँले खोज्नुभयो भने यही लेभलकै मेन पावर छ। त्यस कारण यो लेभलको मेन पावरलाई एकैचोटि हतोत्साहित गर्ने होइन, अब गाउँ गाउँमा काम गरिरहेका मान्छेहरू पनि त हतोत्साहित हुन्छन् नि, यसलाई निजी क्षेत्रमा काम गरेका भए हामीले धेरै भेट्छ, सबै जागिर खाएको छैन नि यिनीहरूले, जागिर खाएको छन् तपाईँ पहाडतिर अथवा तराईका चाहिँ दुर्गम गाउँमा जानुभयो भने प्रत्येक गाउँमा एउटा औषधि पसल हुन्छ र त्यो औषधि पसल चलाएको भनेको यिनीहरूले हो, त्यहाँ अर्को कुनै मान्छेले एमबिबिएस डाक्टर गएको हुन्न र प्रत्येक गाउँमा चाहिँ यिनीहरू पुगेर सेवा गरिरहेका हुन्छन्। तपाईँले गाउँमा सुत्केर राज्यले अहिले बाल मृत्यु दर घट्यो, बाल मृत्यु दर घटाइयो भने ठुल्ठुला कुरा गरिरहेछ, तर गाउँको रिमोट एरियामा सुत्केरी गराउने ठाउँमा सेवा दिएको कुन मेन पावर हो? यही अनमीहरूले हो कि होइन? यही अनमीहरूले सेवा दिएका छन् र अहिले हाम्रो मातृ मृत्यु दर बाल मृत्यु दर चाहिँ हाम्रो घटिरहेछ होइन, सुत्केरी गराउनेदेखि लिएर सबै काम गरिरहेछन्। त्यसकारण यो एक प्रकारले कस्तो छ भने नि एउटा एउटा के भने मनोवैज्ञानिक त्रास के यो आर्थिक रूपले भन्दा पनि मनोवैज्ञानिकहरूले त्रास सिर्जना गर्ने काम गरिरहेछन्। यो कसले गरिरहेछ? यो सरकारलाई बदनाम गराउने किसिमले कसले गरिरहेछ होइन, कुन चाहिँ गिरियोले यसमा काम गरिरहेछ र यो किन यसले बेमौसमी बाजा चाहिँ बजाइरहेको छ? मौसम नभएको बेलामा अनि हामी सहज नभएको बेलामा पनि उसलाई किन यो हतारो छ? मैले अघि नै भने नि एसएलसीको एक्जाम नदिँदा पनि हामीलाई केही नहुने होइन, एसएलसीको एक्जाम चाहिँ हामीले स्वत गराउँदाखेरि हामीलाई केही नहुने, तर यो निरन्तर चलिरहेको कार्यक्रमलाई चाहिँ हामीले किन यत्रो टाउको दुखाइ, हामी किन यत्रो टाउको दुखाउँछौँ भन्दा सायद त्यहाँ कुनै गिरोहले काम गरे होला त्यही नै भन्नुपर्छ। अर्को तपाईँलाई मैले उदाहरण दिउँ, अहिले हाम्रा यो स्वयंसेविका भनेर हाम्रा प्रत्येक वडामा हाम्रा स्वयंसेविकाले काम गरिराख्नु भएको छ हो, उहाँहरू ठुलो तालिम गरेको ठुलो एकदम लामो तालिम गरेको हुनुहुन्न, उहाँहरूले सामान्य ट्रेनिङले त उहाँहरूले अहिले काम गरिरहेको सेवा दिइराख्नु भएको छ र पोलियो थोपा खुवाउनेदेखि लिएर हरेक काममा चाहिँ त्यो मेन पावरलाई त्यो शक्तिलाई राज्यले सदुपयोग गरिराख्नु पर्ने अहिलेको अवस्थामा त्योभन्दा अलिकति यो माथिल्लो मेन पावरको के कुनै कामै छैन होला त? कुनै यिनीहरूले के चाहिँ अब यो यो कुनै योगदानै नदिने अवस्थाको त्यो अवस्था सिर्जना भयो होला र अब यो यिनी क्वेसनहरू चाहिँ अगाडि आउँछन्। अब यो साउन 30 आयोगको निर्णय छ, तपाईँहरू महासङ्घको नेतृत्व गरिराख्नु भएको छ अहिले, अब यो निर्णयलाई उल्ट्याउन महासङ्घले ल्याकत राख्छ त सर? होइन, अब यस्तो हामी निर्णय गर्ने निकाय होइनौँ हामी र हामीले निर्णय गर्न सक्ने हामीले त्यो ल्यागत पनि राख्दैनौँ। हाम्रो हाम्रो के भने नि त्यसमा तपाईँ त्यसमा विकल्प त खोज्न सकिन्छ नि त, विकल्प त्यही निर्णयलाई एक वर्षपछि लागू गर्ने गरेर हामीले भने के भने एक वर्षपछिदेखि त्यसलाई कार्यान्वयन गर्ने गरेर अनि यो एक वर्षको बिचमा त्यसलाई यो हाम्रा यिनी कार्यक्रमलाई अलिकति परिमार्जन गर्ने गरेर काम गर्दै जाम नै हामीले भनेको छ। हामीले त निर्णय नै उल्टाउने हामीले भनेको छैनौँ, हामीले के भनेका छौँ खालि त्यही हो, अझै एक वर्ष चाहिँ यसलाई एक्सटेन्सन हुन दिनुहोस्, एक वर्ष चाहिँ हामी त्यो बिचमा हामीलाई मौका दिनुहोस्, हामीलाई त्यसले अलिकति हामी अपग्रेड हुने मौका दिनुहोस्, त्यो मौकामा चाहिँ हामी छिर्न तयार छौँ, त्यही मात्रै भनेको छौँ हामीले, अरू त त्यस्तो भनेकै छैनौँ। यति ठुलो निर्णय गर्दाखेरि तपाईँहरू सरकारवाला निकायहरूसँग कुनै समन्वय छलफल यस अगाडि कुनै केही प्रक्रियामा तपाईँहरूलाई सामेल गराइएन, जानकारी नै भएन तपाईँहरूलाई? केहीमा पनि गराइएन, त्यो चाहिँ हामीले एकैचोटि निर्णय बाहिर आएपछि मात्र थाहा पाएको हामी, यो निर्णय भयो भन्ने कुरा निर्णय जब 30 गते बाहिर आयो, 29 गतेसम्म त हामी अहिले केही पनि हुन्न भन्दै थियौँ, अब यत्रो कोरोना छ यो वर्षमा चाहिँ खास केही पनि नहुने भयो, अब यथावत नै हो के अरे कोरोनाको अवस्थाले यथावत नै छ भन्ने नै भन्दै थियौँ कि हामी जस्तो नेतृत्वले पनि त्यही भन्दै थियौँ, किनभने हामीलाई के लागिरहेको थियो भने यो वर्ष चाहिँ त्यस्तो किसिमकै सङ्केत पनि पाएका थिएनौँ, यस्तो हुन्छ जस्तो पनि लागिरहेको थिएन, तर 81 हामी 30 गते चाहिँ 29 गतेको निर्णय चाहिँ हामीले 30 गते बाहिर थाहा पायौँ।
30 गते बाहिर थाहा पाउँदाखेरि अब यो एकैचोटि यो निर्णय गरिसकेको छ र निर्णय आइसकेको छ भनेर पत्र पत्रिकामा आयौँ। पत्र पत्रिकामा आउँदाखेरि हामीले पनि अझै त्यसलाई पत्याएनौँ अनि त्यसपछि हामी आफै आयोगमा पुग्यौँ, हामीले त्यहाँको निर्णय प्रतिनिधि पनि ल्यायौँ, त्यसपछि उसको निर्णय चाहिँ सिटिपिटीमा पनि पुग्यो। अब बल्ल चाहिँ हामीले यो आधिकारिक हो भन्ने चाहिँ मात्रै हामीले त्यसरी विश्वास गरेका थियौँ, नत्र यति यसरी चाहिँ आउला भन्ने त हामीले कल्पनै गरेका थिएनौँ। अब अध्यक्ष ज्यू, 137 संस्था र 238 कार्यक्रम बन्द हुँदा अब यसका प्रभावका पाटाहरू पनि अलिकति चर्चा गरौँ। यसको प्रभाव कहाँबाट कसरी सुरु हुन सक्छ, सुरु हुन्छ बताइदिनुहोस् न। यसको प्रभाव कसरी सुरु हुन्छ भने नि, एउटा त तपाईँको फर्स्टमै एउटा लेभलको जुन यसमा पढ्न आउने जुन विद्यार्थी थियो नि, लगभग हजुर प्रत्येक वर्ष 5,000 त यही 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 सेक्टरभित्रै पढ्न आउने लेभलका हुन्थे, अनि धेरै यसो त्यसलाई कुरेर बसेका हुन्थे नि, जसले एसीमा डिआई ल्याएका छन्। अब त्यो एउटा एउटा जुन ग्रुप छ नि त्यो विद्यार्थीको, त्यो ग्रुप त सिधै अब बाहिर रहने भयो होइन। त्यो ग्रुपले अब टेक्निकल एजुकेसनको रूपमा यो जुन स्वास्थ्य शिक्षा पढौँला भन्ने त त्यसको रहेन, एउटा त्यो ग्रुप चाहिँ बाहिर रहन्छ है। त्यो एकदम प्रत्यक्ष तपाईँलाई सबैभन्दा पहिले देखिने प्रभाव यो हुन्छ नम्बर वानमा। नम्बर टूमा के हुन्छ भने, जुन गाउँ गाउँमा रिमोट एरियाहरूमा जुन यो अहिले सेवा प्रदायक छ नि, अति सेवा प्रदायकहरू पनि सबै सधैँभरि त्यही ठाउँमा त उनीहरू पनि आफ्नै हिसाबले बिस्तारै अलिकति मान्छे अलि आर्थिक रूपले सम्पन्न हुँदै गयो भने अलि दुर्गमबाट अलि सुगम हुँदै हुँदै उ त सहरतर्फ उन्मुख हुन्छ। त्यसो हुने बेलामा एकाध वर्ष, दुई तिन वर्ष, तिन चार वर्षपछि तपाईँले यसको असर के देख्नुहुन्छ भने, एकदम गाउँका रिमोट एरिया के होइन, तपाईँ एउटा मर्चवारको एउटा कुनै हाम्रो एउटा त्यहाँको एउटा बस्तीमा तपाईँ गएर त्यहाँ अहिले ज्वरो आउँदाखेरि सिधामुल बाँध्ने जुन मान्छे त्यहाँ बसिरहेको छ नि, 24 घन्टा बस्छ त्यो मान्छे कस्तो छ भने, राति बोलाउँदा पनि घर आइपुग्छ है। त्यो लेभलको एउटा मेन पावर त्यो ठाउँमा छ, अथवा तपाईँले अराखाँची अथवा तपाईँ कर्णाली अञ्चलका दुर्गम जिल्लाहरू गाउँ गाउँका कुरा गर्नुहोस् होइन, जहाँ पैदल दुई चार दिन पैदल हिँडेर पुग्न पर्ने अवस्था हुन्छ, त्यो अवस्थामा त्यहाँ सरकारले चाहिँ त्यो सरकारले अब भनेको जस्तो माथिल्लो लेभलको मेन पावरलाई पुर्याउने, र त्यो मेन पावरलाई त्यहाँ पुर्याएर मात्रै भएन, अहिले त जागिर खाने सिलसिलामा एक वर्ष दुई वर्ष चाहिँ दुर्गम नबसी हुन्न भन्ने नाताले मात्रै बसेका छन् धेरै, किनभने एक वर्ष दुई वर्ष बस्यो भने बल्ल सुगममा सुरु आउँछ भन्ने, अथवा कोही प्राइभेटले चाहिँ यसो विदेश जाने चक्कर लाउन्जेलसम्म दुई चार पैसा, नत्र त्यहीँ नै बोरी बिस्तारा बसेर बस्ने लेभलको मेन पावरको हामीलाई अत्यन्त कमी हुन्छ। यो चाहिँ तिन चार वर्ष चार पाँच वर्ष पनि बिस्तारै गाउँ गाउँमा चाहिँ यसको प्रभाव देखिन थाल्छ भन्ने मलाई लाग्छ। जस्तो अब यो एक खालको निर्णय त भयो, तर यो निर्णय कार्यान्वयनका केही जटिलताहरू पनि हामीले विश्लेषण गर्न सक्छौँ। खास गरी तपाईँले भने जस्तो सबै क्षेत्रमा भेटिने स्वास्थ्यकर्मी भनेकै यही 18 महिने कोर्स गरेकाहरू हुन्, जो रिमोट एरियामा भेटिन्छन् उनीहरू पनि यिनै हुन्, तर माथिल्लो लेभलका शिक्षा क्षेत्रका अथवा स्वास्थ्य क्षेत्रका डक्टरहरू नपुगेका ठाउँमा यिनीहरूले सेवा गरिरहेका छन् लामो समयदेखि। अब यिनीहरूको आफ्नो रोजीरोटीको कुरा, यिनीहरूको योगदानको कुरा, अब यसलाई रिप्लेसमेन्ट गर्न सम्भव छ र सर, व्यवहारिक कुरा गरौँ। त्यही त मैले भने, यो लेभलको मेन पावर जुन तपाईँलाई मैले भने नि, जुन आर्थिक अवस्थाकाले यो पढिरहेछन् नि, यहाँनिर अलिक फोकस गर्नुहोस् के, जुन आर्थिक अवस्था भएकाले यो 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 ट्रेनिङ भनौँ न यो 18 महिने कार्यक्रम गरिरहेछन्, र जुन भूगोलकाले यो गरिरहेछन्, तपाईँले अहिले पनि आएर हाम्रा चाहिँ रजिस्टरमा हेर्नुभयो भने हाम्रो चाहिँ सबभन्दा नम्बर वानमा रूपन्देही आउन्न कि, हामी रूपन्देहीमा छौँ तर सबभन्दा नम्बर वान आउनु पऱ्यो भने रुकुम आउँछ, कहिले रुकुमका धेरै छन्, कहिले चाहिँ कर्णालीको कुनै अब बाजुराका धेरै छन् है, कहिले यो एरियाको जुन विद्यार्थीहरू छन् जो पढ्नलाई अलिकति कमजोर छन्, त्यो लेभलका विद्यार्थीहरू मात्रै यो यो एजुकेसनमा आउँछन्। एउटा पाटो अहिले नै मैले भनिसकेँ, आर्थिक अवस्थामा पनि तपाईँ ठुलो आर्थिक अवस्था भएका ठुलो अर्थ खर्च गर्न सक्ने लेभलका कुनै गार्जेनहरू हामी कहाँ हुँदैनन्। हामी कहाँ पनि गार्जेनहरू कस्ता छन् भने, तपाईँले होस्टेलमा 5-6 हजार रुपियाँमा बस्नुभन्दा बरु 2-3 जना 4 जना मिलेर कोठा लिएर बसियो भने उताबाट सस्तो पर्छ भनेर बाहिर त्यसरी बसेर पैसा जोगाउने लेभलको मेन पावर के अरे हाम्रो चाहिँ विद्यार्थीहरू चाहिँ हामी कहाँ अध्ययन गरिरहेछन् है। त्यो लेभलको विद्यार्थीहरूले र जुन अहिलेको लेभलमा जुन एउटा सेवा दिइरहेछन्, यो चाहिँ जुन पाटो छ नि, यो पाटो अहिलेको चाहिँ हाम्रा माथिल्ला जुन लेभलका हाम्रा स्वास्थ्यविदहरू हुनुहुन्छ भनौँ न,
चिकित्साविदहरू जुन हुनुहुन्छ उहाँ चिकित्साविदहरूले यो एङ्गलबाट चाहिँ किन एनालाइसिस गर्नुभएको छैन होइन, अथवा उहाँले यो एनालाइसिस गरेर उहाँहरूले केही त्यसको आउटपुट होला उहाँहरूसँग, तर हामीसँग त्यो चाहिँ छैन। यो चाहिँ यो अहिले हामीलाई रोजीरोटीको मात्रै भन्दा पनि यो अर्को पार्ट यो राज्यले चाहिँ यो यो लेभलको मेन पावरबाट भोलि अब हामीले के गर्छौँ भने नि हामीले उदाहरण दिने बेलामा ए इन्डियामा यस्तो छ अथवा अमेरिकामा यस्तो छ युरोपमा यस्तो छ हामी सबै त्यही भन्छौँ, तर हामीले के भुल्छौँ भने फेरि हाम्रो जस्तो भौगोलिक अवस्था होइन हाम्रो जस्तो स्वास्थ्यको पहुँच अनि हाम्रो जस्तो आर्थिक अवस्था भएको चाहिँ स्तरका मान्छेहरूले कसरी गरिरहेछन् है त्यो लेभलकोले कसरी। इन्डियामा के छ भने एउटा यस्तै लेभलको गाउँघरमा बिना यो कुनै यो लेभलको ट्रेनिङ पनि हुन्न कम्पाउन्डर भनेर कुनै एउटा डाक्टरकोमा बसेका उहाँ औपचारिक कोर्स चाहिँ हुँदैन, तर एउटा डाक्टर कहाँ बसेर कहीँ दुई चार महिना दुई चार वर्ष काम गर्यो भने अनि त्यो जान्छ र कुनै ठाउँमा चाहिँ एउटा चाहिँ पसल खोल्छ अनि त्यसको यो लेभलको सिस्टमेटिक पढाइ केही पनि हुन्न अनि त्यसले चाहिँ त्यो त्यो ठाउँमा सेवा दिइरहेको अवस्था अहिले पनि छ इन्डियामा। हामीले डाटामा हेरियो भने त त्यो नदेखाउँला, तर तपाईँले त्यहाँको धरातलमा त्यहाँको गाउँमा पुगेर हेर्नुभयो भने त्यहाँ कम्पाउन्डर भन्छन्, त्यो कम्पाउन्डरहरू भनेको कुनै त्यस्तो एकाडेमिक रूपले केही पनि हुँदैन। बरु हाम्रोमा त यो एउटा सिएमए अनमी भन्ने एउटा सिस्टमेटिक चाहिँ कम्तीमा थियो, कम्तीमा यो माथि दर्ता गर्न पर्ने अनमीहरूले नर्सिङ काउन्सिलमा दर्ता गर्न पर्ने होइन सिएमएहरूले अब सिएमए ल्याब अथवा आयुर्वेदहरूले आफ्ना सेक्टरमा दर्ता गरेर एउटा लाइसेन्स लिएर एउटा औपचारिक एउटा सिस्टमेटिक रूपले त हामीले चलाइरहेको थियौँ नि। हाम्रो नेपालमा अहिलेसम्म यो एकदम सिस्टमेटिक थियो, यिनीहरू कुनै स्वतः रूपले गाउँमा गएर त्यसै हल्लेर गयो यिनीहरूलाई कसैले दर्ता गरेर तेरो त उपयुक्त छस् त यो लेभलको उपयुक्त छस् भनेर राज्यको एउटा नियम निकायले नै फेरि व्यावसायिक निकायले के अरे यो आफ्नो प्रोफेसनल काउन्सिलहरूले उसलाई ओके गरेर मात्रै यिनीहरू आएर काम गरेका हुन् फेरि, यति पनि होइन कि यिनीहरू गए गाउँ गाउँमा गए आफै गरे त्यो पनि होइन। यत्रो सिस्टमेटिक भएर चलिरहेको चिजलाई आफैले उसले दर्ता गरिरहेछ आफैले काउन्सिलमा दर्ता गरिरहेको छ यो सबै गरिरहेको अवस्थामा यसलाई एकैचोटि बन्द गरिदिँदाखेरि त होइन एउटा बन्द गर्ने निर्णय गर्दाखेरि त्यो निर्णयको जुन फिडब्याक हुन्छ नि त्यो फिडब्याकमा उहाँहरूले के राख्नु भएको छ त्यो त हामीलाई थाहा भएन, निर्णय चाहिँ उहाँले गर्नुभएको छ। हामी त अहिले के हो भने हामी अलिकति यो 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 संस्थाहरू जसले चाहिँ अरबौँ लगानी गरिरहेको छ लगभग 10 अरब जतिको लगानी छन्, हाम्रा ठुल्ठुला बिल्डिङहरू बनाएर अब त ढुक्क तालले एसीमा चाहिँ हामी चलाउँछौँ भनेर चाहिँ हामी बसेकाहरू जुन ग्रुपहरू छन् हाम्रा हजुर रोजीरोटीमा डिपेन्ड भएका छन् है यो सबैको एउटा चाहिँ सामूहिक रूपले एउटा गुनासो मात्रै हामीले गरे हो। अब हामी अन्त्यमा छौँ अध्यक्षज्यू, अब तपाईँको नेतृत्वको महासङ्घले यो निर्णय सच्याउनका लागि अथवा अब चाहिँ कस्ता खालका पहल अगाडि बढाउँदैछ के गर्दैछ? हामी के गरिरहेछौँ भने हामीले अब एउटा सार्वजनिक अपिलको रूपमा वक्तव्यहरू निकालिरहेछौँ होइन, कम्तीमा सबै पब्लिकहरूले थाहा पाउन पर्यो भनेर हामीले वक्तव्यहरू हामीले सञ्चार माध्यमहरूमा वक्तव्यहरू प्रसारित गर्ने कामहरू पनि गरिरहेछौँ। हामी हाम्रो जुन मातृ संस्था सिटिबिटी हामी सिटिबिटीमा पनि हाम्रो डेलिगेसन अथवा हाम्रो नेतृत्वका मान्छे जो म त अहिले काठमाडौँ बाहिर भएको हुनाले म पुग्न पाएको छैन, तर हाम्रो अरू पूर्व मभन्दा पूर्वको अध्यक्ष हाम्रो एउटा टिम चाहिँ सिटिबिटीमा गएर त्यहाँ पनि हाम्रो औचित्यतालाई पुष्टि गर्नको लागि र उहाँहरूले पनि हामीलाई चाहिँ यो सपोर्ट गर्नुपर्छ भनेर त्यहाँ रिक्वेस्ट गरिरहेछौँ। हामी चिकित्सा शिक्षा आयोगमा पनि कम यो निर्णयलाई एकचोटि यसलाई लागू गर्ने कार्यान्वयन गर्नेको बाटोलाई एकचोटि पुनर्मूल्याङ्कन गर्नुहोस् है एकचोटि यसलाई हेर्नुहोस् भन्ने हजुर अध्यक्षज्यू उहाँसँगको संवादमा केही समस्या भइरहेको छ। अब हामी निकै अन्त्यमा छौँ, अन्त्यमा एउटा मात्रै प्रश्न यहाँलाई गर्न चाहन्छु। यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ, खास गरी अहिले यो महासङ्घको नेतृत्वभन्दा पनि बाहिर रहेर कुरा गर्दाखेरि तपाईँ एउटा यस क्षेत्रको शिक्षा सेवी पनि हुनुहुन्छ, लामो समयदेखि अध्ययन अध्यापनमा हुनुहुन्छ, विभिन्न शिक्षण संस्थाहरू चलाइराख्नुहुन्छ। अब अहिले COVID-19 कारण शिक्षा क्षेत्रमा परेको निकै ठुलो समस्या छ, अब पठन पाठनलाई अगाडि बढाउनका लागि केही विकल्पहरू तपाईँले देख्नु भएको छ COVID-19 यो कहरका बिचमा? होइन, यो COVID-19 कहरको त के छ भने अब हामी त यसलाई क्रस गरेरै जानुपर्छ है, क्रस गरेर जानै पर्ने जस्तो देख्छु। र मैले के हो भने
अब हाम्रो जुन हामी अनलाइन क्लासहरू पनि गरिरहेका छौँ, होइन, अनलाइन क्लासहरू पनि हेरिरहेका छौँ, माथिल्लो लेभलमा जो विद्यार्थी ग्रेजुएसनबाट माथि गइसकेको छ, जो अब आफै सेल्फ यो एउटा डिपेन्ड किसिमको भएको छ, उसले आफै कलेक्सन गरेर पढ्न सक्ने भएको छ, त्यो लेभलको लागि त लगभग अनलाइनले एउटा गाइडलाइन्स मात्र गर्ने किसिमलाई त ठिकै रहेछ। तर तल्लो लेभलको जुन विद्यार्थीहरू छन्, हाम्रो स्कुल लेभलको अथवा हाम्रो 11-12 पनि भनौँ न, यो लेभलको जुन मेन पावर छ, तिनी बच्चाहरूलाई क्लासमा त उता नफर्के, यता हेर, उता फर्के फर्किनुहुन्न भनेर हामीले एउटा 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 भनौँ न गाली गर्दै भनौँ न एउटा चाहिँ पढाउन पर्ने अवस्था भएको हाम्रा विद्यार्थीहरू अब यो अनलाइनमा त उनीहरूले त रमाइलो गर्ने, है, अब एउटा रमाइलो गर्ने, सरले देख्नुहुन्छ भनेर बाध्यताले सरले देखाउने भन्दा अरू केही देखिएको छैन। मलाई त के लाग्छ भने बरु अब अलिक सुरक्षा अप्नाउँदै पुरै नसके पनि कम्तीमा एउटा क्लासमा 40 छन् भने 20, है, त्यस्तै अथवा त्योभन्दा पनि कम हुन्छ भने पनि पार्ट पार्ट गरेर अल्टरनेटिभ आज एउटा ग्रुप भोलि अर्को ग्रुप गरेर भए पनि हामी प्रत्यक्ष शिक्षामै जानुपर्छ, त्यो गरेर अब सुरक्षाका उपायहरू अप्नाउँदै त्यो गर्नु, त्यसरी नै हामी नजानियो भने हाम्रो 12 क्लासको लागि चाहिँ बडा गाह्रो छ, है, 12 क्लासलाई चाहिँ बिस्तारै त्यही गर्नु पर्ला। अब यो पनि फेरि के छ भने अब यो कोभिडको जुन अहिले देखिरहेको छ, अब बढिरहेको छ भन्ने कुरो पनि आउँछ, अब त्यहाँनिर फेरि हाम्रो गार्जेनहरूले आफ्नो बच्चाहरूलाई पठाउन पनि कसरी सक्नुहुन्छ, त्यो पनि एउटा पाटो छ, यो बडा अन्यलको पाटो चाहिँ अहिले भइरहेको छ, है। अब अहिले ठ्याक्कै यो मात्रै हुन्छ पनि छैन, तर मैले बिचमा मैले यो ट्राई पनि गरेका थिएँ आधा आधा क्लास गर्ने भन्ने किसिमले, जुन बेलासम्म बुटोलमा अलिकति बढी हाइलाइट भएको थिएन, तर फेरि जब बुटोलमा हाइलाइट हुन लागेपछि हामी त्यसमा पनि हिम्मत गर्न सकेनौँ, त्यसलाई चाहिँ हामीले फेरि क्लोज गऱ्यौँ, एकचोटि मैले आफैले पनि ट्राई गरेको थिएँ। त्यसकारण अब यो बिस्तारै सबैतिरको चाहिँ एकैचोटि यो एउटाले गरेर दुइटाले गरेर भन्दा पनि एउटा सिस्टमेटिक रूपले टाइम फ्रेमवर्कलाई चाहिँ अलिक फरक पारेर लग सकभर चाहिँ हामी प्रत्यक्ष उसमै जानुपर्छ जस्तो मलाई लाग्छ। हस्, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ? अब अहिले जुन हाम्रो कोभिड छ, हामी सबै घर घरमा थुनिएकै छौँ, अब म त धेरै आज शिक्षा क्षेत्रमा मात्रै फोकस गरेर आज मेरो इन्टरभ्यू भएको हुनाले पनि म के छ के म सम्पूर्ण अभिभावकहरूलाई जो आफ्ना बालबच्चाहरूलाई प्राविधिक शिक्षा होस् अथवा सामान्य शिक्षाहरू पढाइराख्नु भएको छ, यो बेलामा तपाईँहरूले अब यो जुन जुन शिक्षालयलाई पनि जुन बाध्यता छ, शिक्षालाई पनि बाध्यतामक अवस्था छ, अनि त्यसपछि त्यसमा काम गर्ने जुन हाम्रा टिचरहरू हाम्रा कर्मचारीहरूलाई पनि एउटा बडा अप्ठ्यारो अवस्था छ, यो अवस्थामा कहीँ डाइरेक्ट चाहिँ शिक्षालयको लिङ्क भएको हुनसक्छ, कहीँ लिङ्क नभएको हुनसक्छ, त्यस्तो बेलामा पनि कम्तीमा लिङ्क आफै भए पनि तपाईँले आफै पनि आफ्ना आफ्ना बच्चाहरूका जुन समस्याहरू घरमा बस्दाहरूका अरू धेरै किसिमका समस्याहरू अहिले कस्तो छ भने तपाईँले यो पढाइ त बरु 1 वर्षपछि पढाउनलाई ठुलो कुरो छैन, तर बच्चाहरूको एउटा भावनात्मक मनोवैज्ञानिक जुन असर भइरहेको छ, मनोवैज्ञानिक एउटा चाहिँ एकदम नराम्रो असर मनोवैज्ञानिक असर हुन्छ, त्यो मनोवैज्ञानिक असरको बारेमा पनि बच्चाहरूले घरमा कुनै किसिमको त्यस्तो किसिमको समस्याहरू देखाएको, होइन, अलिकति एबनर्मल किसिमका क्रियाकलाप देखाएको अवस्था अथवा अलिक इरिटेट भएको अवस्था त्यस्तो भयो भने तपाईँले सिधै हाम्रा आफआफ्ना जसले जहाँ पढाउनु भएको छ ती शिक्षण संस्थाहरूमा सम्पर्क गर्ने र त्यो बच्चालाई कम्तीमा उसका टिचरहरूसँग चाहिँ सम्पर्क गराउने गर्नुहोला। यो अहिलेको सबैभन्दा मुख्य अहिले क्लास भन्दा पनि यो एउटा चाहिँ मुख्य आवश्यकता चाहिँ मैले देखिरहेको छु, र मैले सम्पूर्ण अभिभावकहरूलाई पनि यही अनुरोध गर्न चाहन्छु कि बच्चाहरूका अलिकति एबनर्मल किसिमका होइन त्यो देखिनुभयो भने स्कुलका गुरुहरूसँग सम्पर्क गराउनु होला, मेरो भनाइ अहिले चाहिँ अभिभावकलाई यति नै छ। हस् हस्, धेरै धेरै धन्यवाद छ समय र महत्त्वपूर्ण संवादका लागि, यहाँलाई हामी आभार व्यक्त गर्छौँ। धन्यवाद दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ निजी प्राविधिक शिक्षालय महासङ्घका केन्द्रीय अध्यक्ष बसन्तराज खनालसँग। आजका लागि समय सकिएको छ। कपिल गेवालले पनि आग्रह दिनुहोस्। नमस्ते।